ॐ वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णाय वासुदेवाय देवकी नंदनाय च नन्दगोपकुमाराय नमो नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। इस द्वारा सप्ताहको माध्यमबाट हामीहरूले विगतमा केही समयदेखि साप्ताहिक रूपमा सत्संग श्रवण गीताको माध्यमबाट गर्दै आइरहेका छौं। सत्संग मानव जीवनको सर्वोच्च सार हो। सत्संग नभइकन मनुष्यले विवेकको आर्जन गर्न सक्दैन, विवेकको प्राप्ति गर्न सक्दैन। सत्संग बिना उसको छैन, प्रवेशै हुँदैन। त्यो सत्संगबाट मात्रै मनुष्यको जीवनमा सफलता प्राप्त हुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि सत्संगका लागि मनुष्यले प्रयास गर्नुपर्छ। यदि भगवानको अनुग्रह भयो भनेदेखि मनुष्यले सत्संग प्राप्त गर्छ, शास्त्रको वास्तविक यथार्थ धारा कुन पत्ता लगाउन सक्छ। अब अरु विषयमा जेसुकै भए पनि उसमा उसँग चाहिँ त्यो मान्छे चाहे राजनीतिज्ञ होस्, चाहे त्यो मनुष्य कुनै पनि क्षेत्रमा संलग्न कुनै पनि क्षेत्रमा कार्यरत मनुष्य होस्, उसँग अरु सबै चीज हुन् तर अध्यात्म छैन भनेदेखि त्यो मनुष्यलाई अरु चीजले शान्ति दिँदैनन्, अरु चीजले सुख दिँदैनन्। शान्तिको एकमात्र कारण भनेको मनुष्यलाई अध्यात्म नै हो। अध्यात्म बेगर मनुष्य शान्त र सुखी रहन सक्दैन। त्यो हुनाले आध्यात्मिक सबै बन्नै पर्छ। अरु भौतिक वस्तुमा त्यो किसिमको शान्ति, त्यो किसिमको हामीले खोजेको सुख बिल्कुल छैन। र त्यही बुझेको हुनाले नै हाम्रा सारा ऋषिहरूले त्यत्रो ठुलो त्याग गरेर जंगलमा बसे, गुफाभित्र बसे। भौतिक वस्तु उनीहरूले चाहेको भएदेखि हाम्रो यज्ञवल्क्यले एउटा एकजोर सुट सिलाएर लाउन नसक्ने थिएनन्, एउटा टाई किनेर लाउन नसक्ने थिएनन्, कालो जुत्ता लाउन नसक्ने थिएनन्। हाम्रा ती ऋषि गरिब भएर केही लाउन नसकेर त्यो जंगलमा बसेर त्यो कछाड लगाएका बिल्कुल होइनन्। त्यसो भएको हुनाले गर्दाखेरि मनुष्यको जीवनमा शान्तिका लागि र मनुष्यमा सच्चा मनुष्य भाव, देव भाव प्राप्तिका लागि मनुष्य आध्यात्मिक त बन्नै पर्छ। त्यो आध्यात्मिक बन्नका लागि भगवत गीता एउटा उपयुक्त माध्यम हो। र त्यही भगवत गीताको माध्यमबाट हामीले सजिलोसँग श्रवण गरिरहेका सजिलोसँग हामीले त्यो आध्यात्मिक अवस्थालाई प्राप्त गर्न सक्छौं, जीवन जगतलाई बुझ्न सक्छौं, आफूलाई चिन्न सक्छौं, ईश्वरलाई चिन्न सक्छौं। र ईश्वरलाई चिनिसकेपछि, आफूलाई चिनिसकेपछि मनुष्यको जीवनमा अर्थक चाहिँ त्यो भन्दा ठुलो उपलब्धि अर्को प्राप्तव्य वस्तु, अर्को उद्देश्य, अर्को लक्ष्य त्यो बाँकी रहँदैन। त्यसो भएको हुनाले मनुष्य आध्यात्मिक बन्नै पर्छ, यसको अर्को विकल्प छैन। शान्ति प्राप्त गर्नका लागि मनुष्य आध्यात्मिक हुनै पर्छ, बन्नै पर्छ। र हामीले त्यही चाहिँ उद्देश्य, आध्यात्मिक सबैलाई बनाउने उद्देश्यले नै यो गीताको प्रवचन सुरु गराइएको हो। र यसको अरु उद्देश्य केही छैन। गीताको उद्देश्य भनेको कसैलाई सत्तामा पुर्याउने पनि होइन, कसैलाई चाहिँ
अरू कुनै प्रयोजन गीताले दिने पनि होइन। गीताले खालि आत्मा के हो, परमात्मा के हो, जगत संसार के हो र शान्ति कसरी प्राप्त हुन्छ, मनुष्य कसरी संसारमा बस्नुपर्छ, कसरी व्यवहार गर्नुपर्छ भन्ने विषयमा नै हामीलाई भगवत गीताले दिशा निर्देश गर्ने काम गर्छन्। र यसरी चाहिँ श्रेष्ठ उन्नत बनाउनका लागि आध्यात्मिक मार्गको अवलम्बन गर्नै पर्छ, त्यसको अर्को विकल्प छैन। त्यसो भएको हुनाले गर्दाखेरि हामीले भगवत गीताको माध्यमबाट सत्सङ्ग गरिरहेका छौँ र धेरैले यसको लाभ लिइरहनु भएको छ र गीताप्रति यहाँहरूको रुचि पनि पक्कै पनि जागृत भइरहेको छ। गीताले जो कोहीको पनि जीवनलाई परिवर्तन गर्छ, तर गीता बुझ्नुपर्छ। गीता एउटा प्रत्यक्ष भगवानको साक्षात बाणी भएको हुनाले गर्दाखेरि गीता सुनिसकेपछि, गीता पढिसकेपछि मान्छेको जीवनमा कुनै न कुनै असर गीताले पार्छ नै पार्छ। त्यो चाहिँ निश्चय नै गर्न सकिन्छ। गीतामा त्यो शक्ति छ, त्यो सामर्थ्य भगवान श्रीकृष्णले गीताभित्र भरिदिनु भएको छ। त्यो हजुर आज नेटले एकदम धोका दिइरहेछ अहिलेदेखि। स्क्रिन हजुरले स्क्रिन सेयर पनि नगर्नुहोस्। हजुर म बोलौँ मात्र है। बोलौँ मात्रै, स्क्रिन सेयर पनि अनि भिडियो पनि नगरे भनेदेखि सपोर्ट गर्छ हजुर। हस् हस्। र हामीहरूले चाहिँ यो 2 अध्यायमा रहेर गीताकोबाट हामीले सत्सङ्ग गरिरहेका छौँ। अध्याय 2 मा रहेर र यो चाहिँ गीताको जुन दोस्रो अध्याय छ, यो दोस्रो अध्याय अलि महत्त्वपूर्ण पनि छ भन्न मैले यहाँलाई पहिला पनि भनेको छु र यो यहाँले अनुभव गरि पनि सक्नुभयो। किनभने गीताको 2 अध्यायमा एकदम स्पष्ट रूपमा यो यति राम्रो, यति सुन्दर तरिकाले भगवानले प्रतिपादन गर्नु भएको छ आत्मतत्त्वको, यति स्पष्ट शब्दमा, यो जोसुकैले बुझ्न सक्ने भाषामा, यति सरल भाषामा भगवानले व्यक्त गर्नु भएको छ। यो आत्माको स्वरूप वस्तुभित्र नै प्रवेश गर्छु। यहाँभन्दा अगाडि पनि हामीले आत्माकै विषयमा हे अर्जुन न त्यसलाई कोही मार्न लगाउँछ, न त्यो मर्नेवाला वस्तु हो, त्यो वस्तुमा न कुनै विकार आउँछ, न कुनै परिवर्तन आउँछ, त्यो नित्य वस्तु हो, चिरस्थायी वस्तु हो भनेर यसरी परमात्माले आफ्नै मुखबाट आत्माको स्वरूपको प्रतिपादन गरिरहनु भएको छ भने मनुष्यले यो आत्मा के होला, कस्तो होला भनेर जिज्ञासा हुने मनुष्यले अरू केही गर्नु पर्दैन। 2 अध्याय गीता राम्रोसँग पढ्यो भने पनि उसले धेरै समस्या, जसलाई समाधान चाहिएको छ, जसलाई साँच्चै नै गीता बुझ्नु छ, जसलाई आत्मा बुझ्नु छ, त्यसका लागि त्यति धेरै ठुलो समस्या हुन्छ जस्तो मलाई लाग्दैन। र यो गीताको दोस्रो अध्याय चिन्तन गर्दाखेरि नै मनुष्यले एउटा निश्चय गर्न सक्छ र एउटा निचोडेर एउटा त्यसलाई बुझिसकेपछि अब त्यसलाई कसरी यसो साक्षात्कार गर्ने भन्ने विषयमा त अब यो धेरै जटिल कुरा छ साधनको विषयमा। तर उसलाई एउटा पहिलो नम्बरमा त ईश्वरको विषयमा श्रद्धा हुनु पर्यो, आत्माको विषयमा श्रद्धा विश्वास हुनु पर्यो। त्यसको विषयमा यहाँ अर्जुन जस्ता व्यक्तिलाई पनि संशय भएको छ भने अरू सामान्य व्यक्तिलाई संशय नहुने त प्रश्नै आउँदैन। जो सुकैलाई पनि संशय हुन्छ, सन्देह हुन्छ, किनभने अर्जुनलाई पनि यहाँनिर चाहिँ सन्देह भएर नै यो कुरा बताउनु परेको छ। अर्जुन निश्चिन्त थिए भने, अर्जुन निशङ्क थिए भनेदेखि अर्जुनलाई पनि बताउनु पर्ने आवश्यकता थिएन। र यहाँ अब अर्को श्लोकमा जुन हामीले यहाँभन्दा अगाडि जहाँसम्म लाग्छ मैले 21 श्लोक सकेको थिएँ र आज एउटा महत्त्वपूर्ण श्लोक छ 22औं श्लोक गीताको। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णान्यन्यानि संयाति नवानि देहि। अब यहाँ हे अर्जुन, जसरी वासांसि जीर्णानि यथा विहाय, जीर्णानि वासांसि भनेको पुरानो भएको, वासांसि भनेको कपडालाई, यथा भनेको जसरी, विहाय भनेको छोडेर, जसरी पुरानो भएको थोत्रो कपडालाई छोडेर मनुष्य अब कपडा पुरानो भएपछि ऊ नाङ्गै त बस्दैन, अर्को नयाँ कपडा लगाउँछ। ठीक त्यसै गरी मनुष्यले पनि आफ्नो पुरानो भएको यो शरीरलाई छोडेर नयाँ शरीरमा जानुको नाम हो मृत्यु। मृत्यु अब देही जीवात्माले जुन शरीर, आत्माको कपडा भने, वस्त्र भने के हो त भन्दा शरीर हो। यो शरीर नै उसको कपडा हो। शरीरले नै उसले सारा भोग अनुभवहरू गर्छ।
शरीर नभएसम्म कुनै व्यवहार चल्दैन। व्यवहारका चलाउनका लागि शरीर नै चाहिन्छ। शरीर बिना कुनै पनि व्यवहारहरू चल्दैनन्। त्यो व्यवहारको कारण भनेको शरीर हो। हर व्यवहारको कारण शरीर हो। र अब त्यसै गरी जीवात्माले चाहिँ पुरानो काम नलाग्ने शरीरलाई छोडेर नयाँ शरीरमा धारण जान्छ। सम्याति भनेको अर्को नयाँ शरीरमा ऊ प्रवेश गर्छ, जान्छ। यसैलाई नै मृत्यु भनिन्छ। यसरी सामान्य भगवानले मान्छेलाई मृत्यु ठुलो कुरा लाग्छ र मृत्युदेखि जो कोही पनि डराउँछन्, भयभीत हुन्छन्। र त्यस्तो मृत्युलाई भगवानले यस्तो बनाइदिनु भएको छ कि एउटा पुरानो कपडा फ्याँकेर नयाँ कपडा धारण गरेर त मान्छे रमाउनु पर्ने हो खासमा। अब थोत्रो गयो, फ्याँक्यो, नयाँ कपडा लगाउन पाउँदाखेरि त कोही रुँदैन। त्यसै गरी मृत्यु भनेको त्यही हो। एउटा थोत्रो शरीर, काम नलाग्ने भएको शरीर, जीर्ण शरीरलाई आत्माले छोडिदिन्छ, नयाँ शरीरमा प्रवेश गर्छ, अर्को नयाँ शरीरमा जान्छ भनेर यसरी सामान्यकरण गरेर आत्माको विषयमा बताउनु भएको छ। अब यो नयाँ शरीर ग्रहण गर्ने र पुरानो शरीरलाई पुरानो शरीरलाई फ्याँक्ने, छोड्ने यो प्रक्रिया कहाँसम्म रहन्छ भन्दा जबसम्म वासना रहन्छ, जबसम्म अज्ञान रहन्छ, जबसम्म मनुष्य काम, क्रोध, लोभको यो शिकार भइरहन्छन्। कामले मनुष्यलाई कसैलाई पनि छोड्दैन, क्रोधले कसैलाई पनि छोड्दैन, लोभले कसैलाई पनि छोड्दैन। यति तीनटा विषयमा नि सारा संसार घुम्ने हो। यति तीनटा चिजमा नि सारा जतिसुकै ज्ञानी भने पनि यही तीनटा चिजबाट उठ्न सकेको हुँदैन। जतिसुकै ठुलो प्रवक्ता भए पनि यही तीन चिजबाट उठ्न सकेको हुँदैन। बाहिर जतिसुकै चाहिँ मनुष्यले आफूलाई उत्तमको रूपमा उसले देखाउन खोजोस्, तर उसको अल्झिने ठाउँ, ऊ घुम्ने ठाउँ, ऊ रुमल्लिने ठाउँ भनेको यिनै तीन चिजमा नै सारा विश्व ब्रह्माण्ड घुमिरहेको हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ मृत्युलाई, आत्मालाई चिन्ने भगवानले यति सजिलो यति छ। यो श्लोक हामीहरूले मनन गर्नुपर्ने, मनन गर्न लायकका श्लोक छन्। भाषांसि जीर्णानि यथा विहाय नभानि गृह्णाति नरूपराणि तथा शरीराणि विहाय जीर्णान्यन्यानि सम्याति नवानि देहि भनेर यहाँ अर्जुनजीलाई बताउनु भयो। र अर्को श्लोक जुन छ त्यसमा अर्जुनको आत्मा एनम भनेको यसलाई शस्त्राणी बनेको छैन, आत्मालाई टुक्र्याउन सकिने त्यस्तो कुनै शस्त्र छैनन्। र अर्को यहाँ नैनम दहति पावक, पावक भनेको अग्निले, एनम भनेको यसलाई न दहति भनेको डढाउन पनि सक्दैनन्। यसलाई अग्निले डढाउन पनि सक्दैनन्, अस्त्र शस्त्रले यसलाई काट्न पनि सक्दैनन्। र आपह भनेको जलले यसलाई भिजाउन पनि सक्दैनन्, जलले गलाउन पनि, किन जलले त गलाइदिन्छ, जेसुकैलाई नै गलाइदिन्छ। तर यो त्यस्तो वस्तु हो, यसलाई जलले पनि गलाउन सक्दैनन्। र नसो सयरी मारुत भनेको यसलाई सुकाउन पनि सक्दैन, हातले पनि केही गर्न बिगार्न शस्त्रसँग शक्ति छ, न जलसँग शक्ति छ। कुनै पनि चिजले यो चिजलाई नष्ट गर्न सक्दैन। अब संसारका कुनै पनि वस्तु त्यस्ता छैनन् जसलाई आगोले नष्ट गर्न नसकोस्, जसलाई जलले नष्ट गर्न नसकोस्, हावाले नष्ट गर्न नसकोस्। त्यो सबै चिजलाई, यी चिजले अस्त्र शस्त्रले नष्ट गर्न नसक्ने चिज कुनै पनि छैन। तर यो आत्मा यस्तो वस्तु हो, यसलाई कसैले पनि यसको चाहिँ विनाश गर्न सक्दैन। यो त्यस्तो वस्तु भएको हुनाले गर्दाखेरि तिमी यो विषयमा शोक गर्नु पर्ने म कुनै पनि अवस्था कारण देख्दिन भनेर यहाँ अर्जुनलाई भगवानले सम्झाउनु भएको छ। किन सक्दैन भन्दा यो अछेद्य छ। अछेद्य भनेको कुनै पनि अस्त्र शस्त्रद्वारा भेदन गर्न अयोग्य, र अदाह्य भनेको यो आगो अग्निद्वारा, कुनै पनि तापिलो वस्तुद्वारा यो डढाउन अयोग्य छ, अदाह्य छ। र अक्लेद्य भनेको यो जलद्वारा पनि यसलाई भिजाउन नसकिने, गलाउन नसकिने त्यस्तो किसिमको यसको स्वरूप छ। यसलाई न जलले प्रभावित पार्न सक्छ, न अग्निले प्रभावित पार्न सक्छ, न यसलाई कुनै अस्त्र शस्त्रले प्रभावित पार्न सक्छ, न हावाले सुकाउन सक्छ। किनभने यो नित्य छ। सर्वगतः भनेको सबैतिर पुगेको छ, यो नपुगेको ठाउँ पनि कतै छैन। सर्वगतः भनेको यो सर्वव्यापी छ। स्थाणु जस्तै फेरि सर्वव्यापी भएर एकदम अचल छ, आफ्नै रूपमा सधैँ रहिरहन्छ। यसमा कहिल्यै यसमा आएको छैन। त्यस कारणले गर्दाखेरि यो स्थाणु जस्तै भनेको यो स्थिर छ, यो अटल छ, यो अविचल छ। त्यस्तो किसिमको जुन जीवात्मा छ, अचल छ। यो चाहिँ सबैतिर सर्वव्यापी भएर पनि यो आकाश जस्तै अचल छ। र सनातन भनेको यो नित्य छ। यसलाई यो यसको न आदि छ न यसको अन्त्य छ। शरीरको आदि छ, शरीरको अन्त छ, तर यो जीवात्माको चाहिँ
यो कहिले कसरी यसको उत्पत्ति कसले गराएको भन्ने पनि प्रमाण छैन। यसको विषयमा यसलाई कसैले उत्पत्ति गराएको पनि होइन र यसको उत्पत्ति गराउन सक्ने र विनाश गर्न सक्ने त्यो क्षमता पनि कसैसँग पनि छैन। त्यस्तो किसिमको चाहिँ सुन्दर आत्माको स्वरूप जो छ त्यसको विषयमा आत्माको लक्षण हो यो चीज जहाँ यो लक्षण जहाँ पुग्छ त्यही आत्मा हो। आत्मालाई चिन्नका लागि हामीले अब कुनै पनि वस्तु चाहिँ बिना प्रमाण र बिना लक्षणले त्यो वस्तुको साक्षात्कार गर्न सकिँदैन। यो पूर्वीय मान्यता हो। यो सबै दर्शनहरूको सार हो। कि त लक्षण हुनुपर्छ कि प्रमाण हुनुपर्छ। त्यो लक्षण र प्रमाणद्वारा वस्तु सिद्ध गर्न सकिन्छ। लक्षण नभएको प्रमाण नभएको वस्तुलाई हामी स्वीकार गर्न सक्दैनौँ। यो यहाँ चाहिँ लक्षण नै बताइएको छ। यो आत्माको लक्षण हो। यो चिज अहिले मैले जुन बताएँ यो सनातन छ। सनातन भन्ने शब्दले जेलाई सङ्केत गर्छ त्यो अर्थ जहाँ पुग्छ त्यो आत्मा हो। र जो अचल भन्ने शब्दले जसलाई सङ्केत गरेको छ त्यो लक्षण जहाँ पुग्छ त्यो आत्मा हो। र सर्वगत सर्वव्यापी र नित्य भन्ने यो वस्तु। नित्य चिज संसारमा केही पनि देखिँदैन। अब जस्तो कुनै पनि वस्तुको आयु कसैको 100 वर्ष होला, कसैको 50 वर्ष होला। त्यो वस्तु एक दिन न एक दिन नष्ट हुन्छ नै हुन्छ। कुनै पनि वस्तुको स्थायित्व छैन। न वृक्ष स्थायी छन्, न कुनै चाहिँ भवनहरू स्थायी छन्। जतिसुकै ठुलो चाहिँ बलियो गरेर बनाए पनि कुनै भवन भौतिक भवनहरू पनि स्थायी, कुनै संसारमा कुनै पनि वस्तु स्थायी छैनन्। यो पृथ्वी पनि स्थायी छैन। आज हामी जुन ठाउँमा बसिरहेका छौँ त्यो ठाउँमा कुनै समयमा जङ्गल बन्न सक्छ। त्यो ठाउँ कुनै समयमा जङ्गल थियो होला र भोलि फेरि अहिले फेरि नगर छ। भोलि फेरि यही ठाउँबाट नदी बग्न सक्छ। संसार यस्तो परिवर्तनशील छ। यो एकै रूपमा एकै उसमा रहिरहँदैन। त्यस कारणले यो सबै विनाशशील छन्। यो आत्मा होइन। यो आत्मा नभएको हुनाले गर्दाखेरि यो अनात्मा चिजलाई छोडेर नित्य चिजको चिन्तन गर्नु भन्ने यसको अभिप्राय हो यो श्लोकको। र नित्य वस्तु अब के हो? नित्य वस्तु खोज्दै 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 जाँदाखेरि हामीले जहाँ पुगेर प्रश्नको उत्तर पाउँछौँ, जहाँ पुगेर हाम्रा सारा समस्याहरू हल हुन्छन्, जसमा ठोकिएपछि अरू जान्ने इच्छा समाप्त हुन्छन्, कुनै कुराको भोग गर्ने इच्छा समाप्त हुन्छन्, कुनै वस्तु प्राप्तिको इच्छा प्राप्ति गर्ने इच्छा समाप्त हुन्छन्, त्यसैलाई नै वास्तवमा नित्य सर्वगत स्थाणु अचल सनातन भनेर भनिन्छ। त्यो नै यो लक्षण आत्मामा मात्रै पुग्छ, अन्यत्र यो लक्षण पुग्दैन। त्यस कारणले गर्दा यहाँ त्यो भगवान बताउनुहुन्छ अव्यक्त छ। फेरि अब यति हुँदैमा यो देखिए पनि त हुन्थ्यो, आँखाले देख्न सक्न पाए हुन्थ्यो भन्दा त्यो छैन, अव्यक्त छ भन्नुभएको छ। जस्तो यो छामेर पनि यसलाई पत्ता लगाउन सकिँदैन र यसलाई चाहिँ छामेर पनि सुँगेर पत्ता लगाउन पनि सकिँदैन र यसलाई सुनेर अन्य त आत्मालाई सुनेर हो। बिस्तारै सुन्दै सुन्दै जाँदाखेरि नि यसलाई सुनेर नै यसको अनुभव गर्ने हो, अनुभूति गर्ने हो। तर यो के छ भन्दा अव्यक्त छ भनेको यसलाई कुनै पनि इन्द्रियले हामीले देख्न अनुभूति गर्न चाहिँ सक्दैन। यो कुनै पनि इन्द्रियको विषय होइन। कुनै पनि चाहिँ यो स्थूल भौतिक इन्द्रियको भौतिक शरीरको विषय नभएको हुनाले गर्दाखेरि आत्मालाई यहाँ अव्यक्त भनेर बताइएको छ। यो अव्यक्त छ तर अव्यक्त छ। अब अव्यक्त छ भन्दैमा त्यो वस्तुको अस्तित्व नहुने भन्ने कुरा हुँदैन। अब यतिखेर चाहिँ अब मनलाई पनि देख्न सकिँदैन, तर मन छ कि छैन भन्ने कुरा कसैलाई सोध्नु पर्दैन। बुद्धि पनि देखिँदैन, तर बुद्धिको काम कति ठुलो छ त्यो पनि चाहिँ हामीले अनुभव गरेकै कुरा हो। त्यसले गर्दाखेरि अव्यक्त हुँदैमा त्यो वस्तुको प्रमाणमा कुनै पनि त्यो वस्तुको अस्तित्वमा त्यो वस्तुको स्थितिमा नहुने भन्ने कुरा हुँदैन अव्यक्त हुँदैमा। त्यस कारणले यहाँ अव्यक्त छ भनेर आत्माको लक्षण गरिएको छ। अव्यक्त छ, यो अचिन्त्य छ भनेको यो मनले पनि ठ्याक्कै समात्न सक्दैन, यसलाई मनले पनि यसलाई पक्रिन सक्दैन। अयम अचिन्त्य, यो अचिन्त्य छ। मनद्वारा पनि यो विचार गरेर ठ्याक्कै यही हो भनेर निर्देश गर्न सकिँदैन। मन पनि त्यहाँ ठ्याक्कै पुग्न सक्दैन र अविकार्य कुनै विकार यसमा छैन। यसमा न पाप छ, यसमा न धर्म छ, न यसमा अधर्म छ, न यसमा कसैप्रति आकर्षण हुने स्वभाव छ, न यसले कसैको बिगार गर्छ, न कुनै पाप यसमा छ। यो दूषितता। अब हामीले विचार गर्न योग्य कुरा के छ भने यो जस्तो आत्मामा केही पनि कुरा छ, आत्मामा कुनै उपाधि छैन। आत्माले कहिल्यै पनि कसैको इच्छा पनि गर्दैन, कुनै इच्छा पनि गर्दैन। आत्माले पैसा पनि खोज्दैन, आत्माले घर पनि खोज्दैन, आत्माले पत्नी पनि खोज्दैन, आत्माले स्त्री पनि खोज्दैन, आत्माले न गाडी खोज्छ न मोटरसाइकल खोज्छ। आत्माले कुनै पनि चिजको खोजी गर्दैन। आत्मा त्यस्तो चिज हो।
अब यो संसारमा जुन हामीलाई यी चिजको जो इच्छा हुन्छ, यो चिजको इच्छा कसले गरिरहेको छ भन्दा त्यो आत्माको सत्तालाई पाएर, त्यो आत्माको आश्रय गरेर बुद्धि मन इन्द्रिय दूषित र विकृत भइसकेपछि उसले प्रकाश दिन्छ। अब कोठामा हामीले भगवानका फोटा राखे पनि बत्ती बालेपछि उसले भगवानको फोटो देखाइदिने हो बत्तीले। अब त्यहाँ कुनै चाहिँ हामीले नग्न स्त्रीहरूको फोटो राखेका छौँ अथवा त्यस्तै जस्ता सामग्रीहरू हामीले राखेका छौँ, त्यो लाइटले त्यो प्रकाशले त्यही नै देखाउँछ। अरे भगवानको फोटो पनि झुन्याउँदैन र भगवानको फोटो फ्याँकेर अर्को फोटो पनि झुन्याउँदैन, त्यो जे छ त्यही देखाइदिन्छ त्यसले। यो बडो मननीय कुरा छ यहाँ। त्यसैले आत्मा भनेको एउटा त्यो तटस्थ चिज हो, त्यसले कुनै पक्ष विपक्ष केही पनि निर्णय गर्दैन, उसले देखाइदिन्छ। कोठामा हामीले जे राखेका छौँ त्यो देखाइदिन्छ। ठिक त्यसै गरी विकृत इन्द्रिय, विकृत मन, विकृत बुद्धि भयो भनेदेखि अनि बल्ल मनुष्यले संसारको विषय वस्तुप्रति आकर्षित हुन्छ, अरूलाई छल कपट गर्न सक्छ, अरूलाई झुक्याउन सक्छ, इन्द्रियको भोगमा ऊ डुब्न सक्छ। उसले चाहिँ एउटा शरीरलाई र संसारलाई, शरीरसँग सम्बन्धित वस्तुहरूलाई नि उसले सत्य ठान्न सक्छ। त्यो भ्रमले गर्दा, अज्ञानले गर्दा उसलाई त्यस्तो बनाउँछ। त्यो चाहिँ आत्मामा कुनै पनि त्यस्तो किसिमको विकार छैन। आत्मा सधैँ शुद्ध छ, बुद्ध छ, मुक्त छ, निरञ्जन छ, निरुपाधिक छ। त्यो कहिल्यै दुखी पनि हुँदैन, त्यो कहिले जन्मिँदैन, त्यो कहिले मर्दैन। त्यसैले हामीलाई अनेकौं शरीरहरूमा घुमाउँछ, त्यसैले हामीलाई अनेकौं जन्म जन्मान्तरमा अनेकौं शरीरमा हामीलाई त्यसले भ्रमण गराउँछ। तर त्यो आत्मा वास्तवमा त्यसलाई हामी भोलि सुँगुर भएर जन्मेछौँ भने पनि त्यो आत्मालाई त्यसको कुनै महसुस हुँदैन, त्यो आत्मालाई त्यसको अनुभूति हुँदैन। त्यो अनुभूति गर्नेवाला चिज वास्तवमा के हो भन्ने विषयमा भागवतमा अरू पनि दर्शन शास्त्रहरूले धेरै गहिरो अनुभूति गरेका छन्। त्यो आत्माको साथ पाएर, आत्माको आड लिएर त्यो मनले त्यस्तो अनुभूति गर्छ। अब जब मन बुद्धि इन्द्रियहरू शुद्ध हुन्छन्, निर्मल हुन्छन्, तब मात्रै अनि हामीलाई त्यो आत्माको जस्ताको तस्तै स्वरूपको हामीलाई अनुभूति हुन्छ। नत्र भनेदेखि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। बारम्बार जन्मिनुपर्छ, बारम्बार मर्नुपर्छ। जहिलेसम्म हृदयमा कामना रहन्छ, आशा रहन्छ, तबसम्म निरन्तर जन्मिनु र मर्नुपर्छ र निरन्तर दुखी हुनुपर्छ, रोगी हुनुपर्छ, पीडित हुनुपर्छ। कहिले अलिकति अनुकूलको समय आउला, कहिले प्रतिकूलको समय आउला, सधैँ एकनाश रहँदैन। संसारमा नित्य सुखी पनि कोही हुँदैन, नित्य दुखी पनि कोही हुँदैन। त्यो हुनाले गर्दाखेरि मनुष्यलाई चाहिँ संसारमा अनुकूल मनुष्यले बन्ने प्रयास गर्ने हो, तर सधैँ त्यो किसिमको स्थिति रहँदैन। त्यसका लागि चाहिँ आत्मै चिन्नुपर्छ, आत्मालाई नै बुझ्नुपर्छ। आत्मालाई जसले बुझ्यो त्यही नै महापुरुष हुने हो। आत्माको चिन्तन जो गर्छ त्यही महात्मा हो, संसारको चिन्तन जो गर्छ त्यही मूर्ख हो, भगवानको चिन्तन जो गर्छ त्यो सामान्य साधारण मान्छे होइन। लरतरु मान्छेले, चान्चुने मान्छेले आत्माको चिन्तन गर्दैन। त्यो धेरै ठुलो मान्छेले मात्रै आत्माको चिन्तन गर्ने हो। धेरै ठुलो छाती भएको मान्छेले, उदार हृदय भएको मान्छेले मात्रै आत्माको परमात्माको चिन्तन गर्न सक्छ, जो कोहीले गर्न सक्दैन। त्यो हुनाले यहाँनिर आत्माको अब यहाँ भगवानले के बताउनु, तस्मात् एवं विदित्वा, यहाँ एवं त्यो आत्मालाई जानेर मात्रै, तस्मात् त्यसकारणले हे अर्जुन त्यसलाई बुझेर मात्रै मान्छेले शान्ति प्राप्त गर्छ। अब यो कुरा बुझेपछि कसको विषयमा शोक गर्ने, त्यो अब यो कुरा जानेपछि कसको चिन्ता गर्ने, के को विषय। अब तिमी अब मर्दैन भन्ने सिद्धान्तलाई स्वीकार गर्छौ भनेदेखि अब कसका लागि तिमीले शोक गर्ने, के का लागि शोक गर्ने। सो अब यो शरीरको मृत्यु निश्चित छ, यो यसको विषयमा तिमीले किन शोक गर्ने। तिमीले जति चिन्ता लिएर यो शरीर त मर्छ, उसले जति समय आयु लिएर आएको छ त्योभन्दा 1 सेकेन्ड बढी पनि उसले यो सास फेर्न पाउनेवाला छैन। उसले जति लिएर आएको हो त्यति समय बस्छ, जे भोग गर्न आएको छ त्यो भोग गर्छ, ऊ जान्छ त्यो शरीर।
अब आत्माको विषयमा तिमीले चिन्ता गरेका हौ भनेदेखि अब आत्माको मैले जुन कुरा बताएँ अब त्यस्तो आत्माको विषयमा तिमीले चिन्ता गर्नुपर्ने कुरो म देख्दिनँ, केही पनि देख्दिनँ भने तिमीले यो बेकारको शोक र यो चिन्ता यो बाँडसाँड छोडेर आँखाभरि आँसु पारेर यो किसिमको चाहिँ एउटा विचित्र दशा, यो चाहिँ एउटा किम कर्तव्य विमूढता र एउटा चाहिँ यो शोकग्रस्त अवस्थालाई तिमीले किन प्राप्त गरिरहेको छौ हे अर्जुन, मैले बुझ्न सकिनँ भनेर भगवानले यस्तो किसिमको चाहिँ सुन्दर तर्क यहाँ राख्नु भएको छ। र अब होइन ल ठिक छ, म यदि आत्मा साथमा मान्दिनँ, यो आत्मा म स्वीकार गर्दिनँ, जन्म मृत्यु म यो मान्दिनँ, स्वर्ग नरक मान्दिनँ, पुनर्जन्म म मान्दिनँ भन्छौ यदि भनेदेखि पनि किन शोक गर्ने त? अब आखिर सबै मरेका छन्, तिमी पनि मर्छौ, सबै मर्छन्, सबै जान्छन् भने अब जुन कुरा निश्चित जानेवाला नै छ भने अब यदि तिमी भौतिकवादी जडवादी विचारलाई स्वीकार गर्छौ, यो आत्मा साथमा केही पनि छैन, जे देखिया छ त्यति मात्रै हो, संसार गएपछि सक्यो भनेर चाहिँ यो जडवाद भन्छ यसलाई, जडवादलाई स्वीकार गर्छौ, भौतिकवादलाई स्वीकार गर्छौ भने पनि किन शोक गर्ने? अब बाँच्नु छ 60-70 वर्ष 80 वर्ष भने झन् आनन्दसँग बाँच, आजकलको आधुनिक भाषामा रिल्याक्स भने जस्तै रिल्याक्स पूर्वक बाँच, त्यसमा कुनै किन छटपटिनी, किन दुःख लिने, आनन्दसँग रमाइलोसँग इन्जोय गर्दै तिमी बाँच भनेर यहाँ यो दुइटै आत्मा स्वीकार गर्दैनौ भने पनि अब तिमी केका लागि शोक गर्ने? आखिर त्यति छोटो समय बाँच्नु छ, सबै गएका छन् भने त तिमी पनि अवश्य जान्छौ, त्यहाँ पनि शोक गर्नुपर्ने अवस्था छैन। यदि होइन आत्मा छन् भनेदेखि आत्माको लक्षण यस्तो छ, स्वरूप यस्तो छ, अब कसका लागि शोक गर्छौ? दुइटै अवस्थामा तिमी नास्तिक हौ भने पनि आस्तिक हौ भने पनि दुवै अवस्थामा शोक चाहिँ नगर भनेर यति धेरै बाँच्ने आधार, मनुष्य जीवनमा कहिल्यै निराश नहुनु भन्ने एउटा सन्देश भगवानले यसरी दिनुभएको छ। कुनै परिस्थितिमा पनि मनुष्य धैर्यतापूर्वक, शान्तिपूर्वक, शीतलतापूर्वक रहोस्। ऊ आस्तिक भए पनि नास्तिक भए पनि उसले आखिर शान्ति त सबैलाई चाहिन्छ, सुख त सबैलाई चाहिन्छ, आनन्द त सबैले खोज्छ। त्यो हुनाले गर्दाखेरि एक त मान्छे कोही नास्तिक हुनै सक्दैन, किनभने आनन्द खोजी गर्छ, आनन्द सबैलाई चाहिन्छ। आनन्द भनेको ईश्वरको स्वरूप हो, त्यो आनन्द ईश्वरदेखि बाहेक अतिरिक्त कहीँ बस्दैन, कहीँ भेटिँदैन। त्यसो भएको हुनाले गर्दाखेरि मनुष्यले चाहिँ यसरी कुनै पनि अवस्थामा अथ चैनम नित्य जातम नित्यम वा मन्यसे मृतम तथापि त्वं महाबाहो नैवं सोचितुमर्हसि। हे अर्जुन, यदि होइन यो उत्पन्न भएको हो, अब यो मर्छ भन्ने यदि मान्छौ भने पनि, यो विचारलाई स्वीकार गर्छौ भने पनि तिमीले किन शोक गर्नु? झन् महाबाह, अब झन् के अरे जन्मियो, अब त्यो मर्छ, सदाका लागि सिद्धिन्छ भने त अब पाप कर्म भोग पनि, पाप पुण्यको डर पनि भएन, अब कुनै डर के कुनै चाहिँ स्वर्ग नरकको डर पनि भएन, विचारलाई मान्छौ भने पनि भनेर भगवानले यहाँनिर चाहिँ यस्तो किसिमको दुवै अवस्थामा मान्छेलाई निश्चिन्त सुखपूर्वकको उत्सवमय शान्तिपूर्ण सधैँ प्रसन्न भएर, सधैँ सुखी भएर, सधैँ खुसी भएर जीवन जिउनु पो जिउनु, दुखी भएर सधैँ निराश भएको छ, कहिले के कुरो एउटा भने जस्तो हुँदैन, फेरि खिन्न भएको छ, फेरि एउटाले एउटा थोको यो संसारमा जुन आइरहन्छ यो तीनटा विशेष गरेर कामले गर्दाखेरि मान्छे पीडित छन्, संसारमा इच्छाले गर्दाखेरि पीडित छन्, त्यो इच्छा पूरा हुँदैनन्, जति गर्दा पनि पूरा हुँदैनन्, इच्छा बढेका बढे गर्छन्, त्यसको पूर्ति हुन सक्दैन, कहाँ क्रोध बढेको बढै छ, क्रोधले अशान्ति गराउँछ, लोभले अशान्ति गराउँछ। र यी चिजबाट बच्नका लागि एउटै उपाय के हो त भन्दा को हुने जसरी गर्यो त्यसले यो सम्पूर्ण विकारबाट छुटकारा पाउँछ, त्यसले सम्पूर्ण चाहिँ दुःखबाट अशान्तिबाट उसले छुटकारा पाउँछ, त्यो मान्छे बच्न सक्छ। अरू बाँकी मनुष्यहरू जो छन् ती जन्मिने हुन्, मर्ने हुन्, दुःख अशान्ति तनावमा संसारमा पिल्सिने हुन्। कुनै पनि संसारको कुना त्यस्तो छैन, कुनै पनि भाग त्यस्तो छैन जहाँ दुःख रूपी डढेलो नसल्केको होस्। दुःख रूपी डढेलो नसल्केको, दुःख नपुगेको स्थान कुनै पनि कुना छैन, त्यो सबै ठाउँमा पुगेको छ, सबै ठाउँमा पुग्छ। र जसलाई त्यो अनुभूति भएको छैन, कालले गराउँछ, ढिलो चाँडो त्यो अनुभूति गराउँछ। त्यसले गर्दाखेरि अभिमानी अहङ्कारी भएर त्यो किसिमको एउटा उद्दण्डतापूर्वकको, एउटा असंयमित, असन्तुलित, अमर्यादित, सदाचार शून्य भएर चाहिँ अशास्त्रीय जीवन जिउनुको कुनै पनि सार छैन, त्यसमा कुनै पनि सुख छैन, त्यसमा कुनै पनि आनन्द छैन भन्ने भगवानको यो सङ्केत पनि यहाँ देखिन्छ। जातस्य हि ध्रुवो मृत्युर, यो हामीले सुनिराखेका श्लोकहरू हुन् गीताका। जातस्य हि ध्रुवो मृत्युर ध्रुवं जन्म मृतस्य च
तस्माद् अपरिहारेर्थे न त्वं सूचितुमर्हसि। हे अर्जुन, जो उत्पन्न भयो, उत्पन्न भएका जति चिज सबै नष्ट हुन्छन्। यो संसारको चाहिँ अपरिहार्य नियम हो। जो उत्पन्न जति चिजको उत्पन्न भएका छन् ती उत्पन्न भएका जति चिज नष्ट हुन्छन्। उत्पन्न जे भए, आकाश उत्पन्न भएको हो भने आकाश नष्ट हुन्छ, जल उत्पन्न भएको हो जल पनि नष्ट हुन्छ, तेज उत्पन्न भएको हो भने तेज पनि नष्ट हुन्छ। जो जन्मेको जति चिज, उत्पन्न भएको जति चिज जे छन् त्यो सबै नष्ट हुन्छन्। उत्पन्न भएको चिज कुनै पनि स्थायी होइनन्, कुनै पनि नित्य होइनन्। उत्पन्न नभएको चिज के हो भन्ने विषयमा खोजी गर्ने हो, उत्पन्न नजन्मिएको चिज। अब यो संसारको ध्रुव सत्य नियम हो, जसको उत्पन्न भए, जसको उत्पत्ति हुन्छ, जो उत्पन्न हुन्छ त्यो नष्ट हुन्छ नै हुन्छ। संसारमा हामीले कुनै पनि चिजलाई स्थायी बनाउन खोजेर स्थायी बन्दैन। हामीले जति स्थायी बनाउन खोजे पनि अलिक बढी, कोही कुनै चाहिँ एउटा कुनै वस्तु 50 वर्ष बाँच्ला, कुनै 60 वर्ष बाँच्ला, कुनै 100 वर्ष बाँच्ला। कुनै पनि चिज, कुनै न विचार बाँच्छ, न दर्शन निरन्तर बाँचिरहन्छ, न कुनै शास्त्र सधैँभरि रहिरहन्छन्, न मान्छे सधैँभरि रहिरहन्छन्। कुनै पनि चिज नित्य चिरस्थायी स्थायी वस्तु भनेको कुनै पनि होइन। अब शास्त्र पनि होइन। यो शास्त्र पनि कसरी स्थायी होइन भन्दा, शास्त्र जो व्यक्ति मुक्त भयो उसका लागि त्यो शास्त्र नष्ट भए समान हो। किनभने त्यो शास्त्रबाट पारिएर जाने एउटा भर्याङ हो। त्यो भर्याङको शास्त्र भने, त्यो भर्याङ चढेर ऊ अगाडि बढिसकेपछि त्यो भर्याङको फेरि उसले साध्यलाई प्राप्त गरिसकेपछि त्यो भर्याङ फेरि फर्केर आउँदैन, देख्दैन। त्यो हुनाले र फेरि शास्त्र नष्ट पनि हुन्छन्। अब कति वेदका 1121वटा कति शाखाहरू वेदका छन्। ती शाखाहरू अहिले हामी सबै उपलब्ध छैनन् लोकमा। टोटल सबै नेपाल भारत सबै खोजी गर्ने हो भनेदेखि 20-25वटा शाखाहरू पाइएलान्, त्यो पनि मुस्किल छ। नेपालमा त एउटा शुक्ल यजुर्वेद को परम्परा छ। अरु त यसो कोही कोही 1-2 जनाले ऋग्वेद अथर्ववेद आचार्य गरे अलगै कुरा, नभएदेखि त्यो कोही कुनै शाखा नेपालमा छैन। एउटा यजुर्वेदको शाखा छन्, तर शाखाहरू वेदका कति 1100 भन्दा बढी शाखाहरू छन्। ती शाखाहरू कहाँ छन् त अहिले भन्दा ती लुप्त भए। अब त्यो समय आयो भने महापुरुषहरूले चाह्यो भनेदेखि फेरि चाहिँ त्यसलाई प्रकट गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि संसारमा उत्पन्न भएको जति चिज जो छ त्यो नष्ट हुन्छ। जुन जुन कुरा बनेको छ, जुन जुन कुरा जन्मेको छ, उत्पत्ति भएको छ, त्यो चिजको निश्चय पनि विनाश हुन्छ। र जुन कुरा जन्मिन्छ फेरि त्यो चिज मर्छ, जन्म मृतस्य छ। र फेरि जो मर्छ त्यो जन्मिन्छ पनि। जो म मरेँ भन्ने बुद्धिले जो जान्छ त्यो फेरि जन्मिन्छ। यो चाहिँ यसरी पुनर्जन्मको सिद्धान्त, जातस्य हि ध्रुव मृत्युर ध्रुवम जन्म मृतस्य च। तस्मात् अब यो अपरिहार्य वस्तुमा तिमीले हे अर्जुन किन शोक गर्छौ? न त्वं शोचितुम अर्हसि, तिमी शोक गर्न योग्य छैनौ। तिमीलाई कसैले शोक गरेर चिन्ता गरेर कसैको जन्म मृत्युको जिम्मा दिएर पठाएको पनि होइन, र तिमी कसैको चाहिँ विषयमा चिन्ता गर्नका लागि, शोक गर्नका लागि तिमीलाई यहाँ कसैले ठेका दिएर पठाएको पनि होइन। त्यसकारण तिमी शोक गर्न योग्य छैन। तिमीले विषय अहिले यस्तो हेर्दाखेरि चाहिँ अर्जुनलाई भने जस्तो लाग्यो। अब हामी जीवनमा सोचौँ, हामी प्रत्येक व्यक्ति जीवनमा चिन्ता गर्ने, शोक गर्ने हामी कति हौला। अहिले हामी जो बसिरहेका छौँ, हाम्रो जीवनमा प्रत्येक चिन्ता पीर हामी कति छटपटेका हौला। भित्र हामीलाई मनमा कति सताइरहेको होला आध्यात्मिक तापले, त्यो मानसिक व्यथाले, मानसिक तापले कति हामी सन्तप्त भएका हौला कति व्यक्तिहरू हो। अब यसो विचार गरेर सोचेर हेर्नु त यो बेकारको कुरामा शोक गरिएको छ कि छैन भनेर शोक गरेर अलिक गहिरेर आध्यात्मिक दृष्टि लगाएर हेर्नु, त्यहाँ सबै मान्छे बेकारको कुरामा शोक गरिरहेका हुन्छन्। प्राय 99% भन्दा बढी मनुष्य संसारमा जो चिन्तित छन्, जो डिप्रेसनको शिकार भएका छन्, जो चाहिँ यो अज्ञानले गर्दाखेरि र अविवेकले गर्दाखेरि जुन किसिमको अँध्यारोमा मनुष्य परिरहेका छन्, यसको एक मात्र कारण के हो भन्दा अविवेक हो। र यसको चाहिँ समाधान भनेको विवेक हो। र यसरी चाहिँ जुन मनुष्य शोक गरेर आफूलाई कमजोर बनाइरहेका छन्, आफ्नो शक्तिलाई क्षीण गराइरहेका छन्, ती सबै मनुष्यहरू चाहिँ ती बिना काममा अनावश्यक विषयलाई को चिन्तन गर्नाले, अनावश्यक विषयमा मन लगाउनाले, अयोग्य स्थलमा मन लगाउनाले, अयोग्य वस्तुको चिन्तन गर्नाले त्यो त्यसै चाहिँ एउटा अनावश्यक विषयले शोकग्रस्त भइरहेका छन्। त्यसमा वास्तविकता छैन, तर पनि त्यो
अनुभूति कालमा अनुभूति भइरहेको समयमा यो जो लाग्दैन अब आफूलाई यहाँ कत्रो वेदना भएको छ ऊ वेदना त छाड्छ पनि भन्न सक्छन् कसैले यसो सम्झायोहरू भनेदेखि आफ्नो पीडा कत्रो छ आफ्नो दुःख कत्रो छ उसलाई वेदान्त भन्ने त्यो नेपालीमा उखानै जस्तो पनि छ त्यसले गर्दाखेरि त्यो वास्तवमा बेकार छ संसारको जो मान्छे पीर व्यथा लिएर हिँडिरहेका छन् डुलिरहेका छन् जो दुखी आफूलाई ठान्छन् जो कुनै न कुनै विषयले जसको मनलाई चाहिँ एउटा दुखी बनाइरहेको छ त्यो दुःख जुन मनमा उत्पन्न भएको छ त्यो वास्तवमा उत्पन्न भएको सुख पनि दुःख पनि भ्रम हो जुन विषयले उत्पन्न गराएको छ त्यो पनि भ्रम हो र गीताले यसरी चाहिँ मनुष्यलाई चिन्ता नगर है पीर नगर एकदम शान्तिपूर्वक बाँच सुखपूर्वक बाँच कुनै पनि परिस्थिति शोक भनेको बेकारको चिज हो भनेर भगवान श्रीकृष्णले भन्दैन अर्जुनको शोकलाई त बेकार भन्दैन भने हामीले गर्ने शोक अब कतिलाई होला विचार गरौँ अर्जुन जस्तो पात्र नर भगवानको अर्जुन त साक्षात आधिकारिक पुरुष हुन् स्वर्गबाट आएका ती त भगवानको लीला सघाउन आएका पुरुष हुन् ती कुनै सामान्य हामी जस्ता कोटिका मनुष्य होइनन् र त्यस्ता चाहिँ आधिकारिक पुरुष जो भगवानको लीला सघाउन आएका त्यस्तो पुरुषलाई त भगवानले तिम्रो शोक बेकार हो भनेर भन्नुभयो भने हामीले गरेको शोक कति सार्थक होला हामीले गरेको चिन्ता कति सार्थक होला हामीले हाम्रो चाहिँ दुःख कति सार्थक होला त्यो वास्तवमा चाहिँ समय खेर फाल्छौ निश्चिन्त रहौ यदा धर्म से गान गर परमात्मा ईश्वरको नाम गान गर निश्चिन्त भएर सुखपूर्वक जीवनको मजालाई लिऊ र त्यसपछि आफ्नो जीवनलाई सफल बनाउने कर्महरूको विषयमा सोच जुन कुराले आफ्नो उत्थान हुन्छ हित हुन्छ कल्याण गर्छ आत्माको हित हुने चिन्तन हुने त्यस्तो किसिमको मार्गमा आनन्दपूर्वक लाग सो गरेर नबस जुन उद्देश्य छ जुन कर्ममा आफ्नो रुचि छ प्रवृत्ति छ त्यसमा इमानदारीपूर्वक निश्चिन्त भएर लाग अब यो कुराले कसलाई चाहिँ शीतलता दिँदैन यसले कसलाई शान्ति दिँदैन यसले सबैलाई एउटा बाँच्ने प्रेरणा दिन्छ जीवन जिउने कला यसले दिन्छ त्यो हुनाले गीतामा त एउटा प्रत्यक्ष भगवान श्री कृष्णले प्रत्येक श्लोकभित्र अमृतको कण भरिदिनु भएको छ गीता जसले इमानदारीपूर्वक श्रवण गर्छ सुन्छ पढ्छ त्यसले अमृतलाई नै प्राप्त गर्छ र जसले अमृत पान गर्छ त्यो मृत हुँदैन त्यो दुखी हुँदैन त्यो दुखी बन्न सक्दैन गीताले मनुष्यलाई सधैँ नित्य सुखी नित्य आनन्दित र त्यो चाहिँ हर कुरामा चाहिँ एउटा चनाखो संवेदनशील सचेत भएर जीवन जिउन सक्ने जीवन जिउने त्यो कला कसैले सिकाउँछन् भनेदेखि त्यो गीताले सिकाउँछन् सजिलैसँग स्पष्ट रूपमा गीताले सिकाउँछन् यहाँ अत्यन्त मिठो भाषामा सजिलो हामीले बुझ्ने संस्कृत नपढेका मान्छेले पनि गुरुकुल नबसेका मान्छेले पनि अब यहाँ के भन्नै जातस्य भनेको जन्मेको वस्तुको ध्रुव भनेको निश्चय नै मृत्यु भनेको मृत्यु हुन्छ हे अर्जुन जो ध्रुव भनेको जसको जन्म भयो जसको चाहिँ मृत्यु जन्म भयो त्यसको निश्चय नै मृत्यु छ र जो मर्यो त्यसको जन्म पनि निश्चित छ जो म मरे म त म सिद्धेँ भनेर जो मर्यो म मरे भन्ने बुद्धिले जो मर्यो त्यसको जन्म पनि निश्चित छ त्यसको जन्म पनि निश्चित छ अब यहाँ भाषा कति सजिलो छ तस्मात् भनेको त्यस कारणले अपरिहार्य अर्थ यो अपरिहार्य हुँदैन तिमीले चिन्ता गरे पनि हुने तिमीले चिन्ता नगरे पनि हुने वस्तुमा अब तिमी किन शोक गर्छौ तिमी किन चिन्ता गर्छौ तिमी किन आफूलाई दुखी बनाउँछौ यो बेकार छ यो व्यर्थ छ यो विषयमा तिमीले शोक गर्नुपर्ने कुनै कारण छैन भनेर यसरी अर्जुनको शोकलाई हटाउने शोक नहटाइकन मनुष्यको दुःख पीडालाई त्यो दुःख पीडा शोक भनेको अज्ञानले खडा गर्छ अविवेकले खडा गर्छ त्यसलाई नहटाइकन उसले आत्माको चिन्तन गर्न सक्दैन परमात्माको चिन्तन गर्न सक्दैन त्यो हुनाले स्वस्थ मन चाहिन्छ अध्यात्मको चिन्तन गर्न स्वस्थ मन चाहिन्छ स्वस्थ मन नभइकन धमिलो मनले भगवानको चिन्तन गर्दैन भगवानलाई चिन्दैन गीता बुझ्दैन जीवन बुझ्दैन मनुष्यले अध्यात्म तत्त्वलाई बुझ्नका लागि सूक्ष्म विषयको अनुशीलन गर्नका लागि अनुभूति गर्नका लागि मनुष्यलाई के चाहिन्छ भन्दा स्वस्थ मन चाहिन्छ स्वस्थ मन नभइकन शान्त मन नभइकन गर्न सक्दैन त्यो हुनाले चाहिँ आहार विहारमा बडो सावधानी अपनाउनु पर्ने पनि त्यही मनलाई सन्तुलित राख्नका लागि हो मनलाई शान्त राख्नका लागि स्वस्थ राख्नका लागि हो अब दान धर्म गर्दाखेरि पनि चित्त मन प्रसन्न हुन्छ कि भनेर गर्ने हो मान्छेले दान गर्ने किन भन्दा त्यो चित्तको प्रसन्नता चित्त चाहिँ खुसी हुन्छ कि भनेर जे उसले गरेको छ कर्म सबै मनलाई खुसी गर्नका लागि गर्ने हो र मनलाई चाहिँ उसले ठेगान लाउनका लागि र मनलाई आफ्नो कब्जामा बसमा पार्नका लागि नि सारा सत्कर्महरू गरिन्छ यो सुन्ने पनि त्यही मनलाई चाहिँ बसमा पार्नका लागि हो र सुनेपछि जे व्यवहारमा उतारिन्छ यज्ञ पाठ पूजा साधना
त्यो सबै चाहिँ मनलाई स्वस्थ बनाउनका लागि हो। सबैले को मन स्वस्थ बनाउन परिदेवना। हे अर्जुन, पहिला पनि यो सबै चाहिँ जो वस्तुहरू छन् यो सबै अव्यक्त नै थिए। भूतानी भनेको यो सारा प्राणीहरू पहिला पनि, अब अहिले हाम्रो शरीर जो देखिएको छ यतिखेर मेरो शरीरको कुरा गर्नु पर्दाखेरि मानौँ ल 28 वसन्त यो शरीरले पार गर्यो। अब ल कसैकोले 30 वसन्त पार गर, 30 वर्ष पार गरे, कसैकोले 50 वर्ष पार गरे। अब त्यत्रो शरीर यो त्यो 30 वर्षभन्दा अगाडि, 25 वर्षभन्दा अगाडि, 50 वर्षभन्दा अगाडि हाम्रा शरीर थिए कि थिएनन्? कहाँ थिए? यो त थिएनन् शरीर त। यो त शरीर त को त हामीले देखादेखै भएको शरीर हो। अब देखिरहेछन् हाम्रो शरीर कहिले उत्पन्न भएको थाहा पाउने मान्छे प्रशस्तै छन् समाजमा, देख्ने मान्छेहरू छन्, जन्माउने पनि छन्, अब यसलाई पालन पोषण गरेर हुर्काउने पनि साक्षी छन् भने यो अव्यक्त, पहिला पनि यो अव्यक्त नै थियो। यी सारा प्राणीहरू अब अहिले बिचमा देखिएका छन्। कहाँ थियो बास अघि मको थिएँ, कसो हुँदा यो पिंजडा लिँदो भएँ, जानु छ कहाँ कुन साथ लिकन तलाई, मालुम छ कि यो कुरा मन। अब यो पहिला पनि अव्यक्त थियो, अहिले पनि बिचमा जो अहिले देख्छ र पछि पनि फेरि अव्यक्त नै हुन्छ भने अब यो विषयमा के को किन चिन्ता गर्ने, किन दुःख हुने, किन दुखी हुने? अव्यक्त निधन, अब मृत्यु पश्चात पनि यो शरीरहरू सबै अव्यक्त नै हुन्छन्, अव्यक्तमै गएर मिल्छन्। पहिला पनि यो थिएन, अहिले बिचमा देखा परेको हो। त्यसकारणले केही समय देखा परेको, क्षणभङ्गुर, नित्य नभएको, चिरस्थायी नभएको यस्तो शरीरलाई प्राप्त गरेर नित्य वस्तुको जो ध्यान गर्छन्, नित्य वस्तुको जो चिन्तन गर्छन्, ती विवेकी मनुष्य हुन्, ती ठुला भाग्य भएका मनुष्य हुन्। जो अनित्य वस्तुमा लागेका छन्, अनित्य संसारमा जो आसक्त भएर विभिन्न कामनाले, इच्छाले जो दौड गरेका छन्, त्यो सबै कुरामा अब अन्तिममा परमार्थमा त सार केही पनि छैन। भोलि पश्चातापै हो मिल्ने त, जता जता लागे पनि आत्माको चिन्तन नगर्ने मान्छेले पश्चाताप लिएर मर्छ। भोलि दुखी भएरै मर्छ, पीडित भएरै, जहाँसुकै लागोस्, उसले जस्तो सुकै किसिमका कर्महरू गरोस्, जेसुकै गरोस्, तर यदि परमात्माको भक्त छैन भने, आत्माको चिन्तक छैन भनेदेखि त्यसले निश्चित भोलि पश्चातापै गर्छ। केही रहन्छ काहीँ पनि भन्छ, सबैले धोकै दिन्छन्, सबैले जहाँबाट पिडै दिन्छन्। संसारतिर चौतर्फीबाट धोका पाएपछि, आफ्नो बल शक्ति कमजोर भइसकेपछि, अनि अब कसैले साथ दिन छोडेपछि अनि बल्ल उसलाई त्यतिखेर पश्चाताप हुन्छ। केही रहन्छ आखिर सारमा त। अनि त्यही राम नाम सत्य हो भन्नुपर्ने दिन आउँछ। अनि त्यही स्थितिमा त्यो स्थितिमा पुगिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ जुन बिचमा देखिएको छ, यो बिचमा देखिएको चाहिँ संसार अथवा शरीर जे भए पनि यो विषय ठिक छ, यसको पर्छ। यो हाम्रै लागि बनाइदिएका लागि नै सृष्टि गरिदिएको, सबै त्यसैका लागि बनाइदिएको हुनाले गर्दाखेरि यो वस्तुको उपभोग गर्नु ठिक छ। सही ढङ्गले यसको उपभोग गरेर मनुष्यले चाहिँ शान्त सुखी जीवन जिउन सक्छ, मनुष्य शान्त रहन सक्छ। र यो आत्माको विषयमा चाहिँ ठ्याक्कै बताउनु यहाँ भगवानले पनि कस्तो चाहिँ मिठो रूपमा यसलाई बताउनु भएको छ। आश्चर्यवत् पश्यति कश्चिदेनम्, आश्चर्यवत् वदति तथैव चान्यः, आश्चर्यवत् चैन मन्यः शृणोति, श्रुत्वाप्येनं वेद न चैव कश्चित्। कोही मनुष्य आश्चर्यवत् पश्यति, आश्चर्य जस्तै गरेर उसलाई हेर्छ। ओहो के होला यो, सुन्दाखेरि यस्तो छ चिज, यो कस्तो चिज होला, के चिज होला भनेर अत्यन्त आश्चर्य मानेर हेर्छ। कसैले आश्चर्य मानेर बोल्छ यसको विषयमा, यो कस्तो अनौठो चिज होला भनेर बोल्नेवाला पनि बडो आश्चर्य मानेर बोल्छ। आत्माको विषयमा जो बोल्छ। अन्य भनेको अर्को थरी, कसैले आश्चर्य मानेर बोल्छ, आश्चर्यवत् मैना श्रेणोति, आश्चर्य जस्तो मानेर सुन्छ, सुन्नेवाला पनि आश्चर्य छ, होइन यो कस्तो चाहिँ चिज होला त, जसलाई चिन्दाखेरि सारा विश्व ब्रह्माण्ड चिनिने, जसलाई जान्दाखेरि सारा दुःख कष्ट हल हुने, सारा समस्या हल हुने, जन्म मृत्युबाट पार हुने, बन्धन मोक्ष, सारा केही पनि समस्या झन्झट नरहने, यो संसार चाहिँ स्वप्न समान हुने, त्यो कस्तो चाहिँ वस्तु होला भनेर सुन्नेवालाले पनि बडो आश्चर्य मानेर सुन्छ।
भन्नेवालाले पनि बडो आश्चर्य मानेर भन्छ र यसको विचार गर्नेवालाले पनि बडो आश्चर्य मानेर विचार गर्छ। तर सुन्छ भन्छ सबै गर्दा पनि केही वास्तवमा के हो भनेर ठ्याक्कै त्यति गर्दा पनि जान्दैन। श्रुत्वापि एनं वेद नचैव, सुनेर पनि बुझेर पनि यसको विषयमा मनुष्य श्रुत्वापि भनेको सुनेर पनि एनं नवेद भनेको कोही कसैले जान्न सक्दैनन्, बुझ्न सक्दैनन्। त्यस्तो सूक्ष्म विषय छ, त्यति सूक्ष्म चाहिँ वस्तु छ। यो आत्मा भन्ने जीवात्मा भन्ने परमात्मा भन्ने सूक्ष्म वस्तु छ र यसको अस्तित्व यसको कार्य चाहिँ अत्यन्त प्रभावकारी छ र यो चाहिँ यस्तो किसिमको वस्तु भएको हुनाले गर्दाखेरि हे अर्जुन तिमी यो चाहिँ अवध्य भएको नित्य भएको यो चाहिँ सबैको कारण भएको आत्माको विषयमा तिमीले शोक गर्न योग्य छैन। त्यसको विषयमा तिमीले शोक नगर र आफ्नो स्वधर्म विचार गरेर भए पनि तिमी नकाप, युद्धबाट पछाडि नभाग। यो चाहिँ ठुलो भाग्यशाली क्षेत्रीयले मात्रै यस्तो किसिमको चाहिँ युद्धलाई प्राप्त गर्न सक्छ। यो किसिमको यस्तो धर्म युद्ध लड्न पाउनु, धर्मको पक्षमा बोल्न पाउनु यो ज्यादै ठुलो भाग्यवान क्षेत्रीयले मात्रै यसलाई प्राप्त गर्छ भनेर यहाँनिर चाहिँ यो क्षेत्रीय धर्मको विषयमा भगवानले आदि बताउनु भएको छ। किनभने यो विशेष गरेर यो हाम्रो चाहिँ पूर्वीय दर्शन हेर्ने हो भनेदेखि प्राय जति धर्मको यो राजनीति धर्म भन्ने कुरा यो सँगसँगै जोडिएर आएका छन्। कहिले पनि धर्म एक्लै स्वतन्त्र रूपमा चाहिँ त्यो राजनीति भन्ने वस्तु आएको छैन। रामको युद्ध हेर्ने हो भने पनि त्यहाँ धर्मको कुरा सँगसँगै जोडिएर आएको छ। युधिष्ठिरको कुरा गर्ने हो भने पनि त्यहाँ धर्म सँगसँगै जोडिएर आएको छ। र यहाँ पनि धर्म युद्ध केका लागि लड्ने भन्दा धर्मका लागि। धर्मको उत्थान हुँदाखेरि धर्मको रक्षा हुँदा सबैको रक्षा हुन्छ। किनभने धर्म अब सबैतिर गीता पठन पाठन सुरु हुन्छ, सबैले आत्माको जिज्ञासा गर्छन्, सबैतिर सत्सङ्ग हुन्छ, सबैतिर चाहिँ यज्ञादिहरू हुन थाल्छन्। यसो हुँदाखेरि लोक पनि समृद्ध हुन्छ, देवताहरूको पनि कृपा हुन्छ, ईश्वरको पनि अनुकूलता हुन्छ। र त्यसो हुँदाखेरि प्राकृतिक प्रकोप आदि पनि देवताहरू प्रसन्न भयो भनेदेखि प्राकृतिक प्रकोप हुँदैन। भगवान रामचन्द्रको राज्यमा जब भगवान राम चाहिँ राज्यमा प्रतिष्ठित भएर बस्नु भएको थियो त्यो राज्यमा कुनै पनि भौतिक आदि दैविक आध्यात्मिक कुनै ताप थिएन भनेर त्यहाँ वर्णन गरिएको छ रामायणमा। रामचरितमानसमा चाहिँ यो प्रसङ्ग त्यहाँ बडो मिठो ढङ्गले आएको छ। युधिष्ठिरको राज्यमा पनि त्यो कुनै पनि थिएन। त्यो हुनाले यहाँ धर्म्याधि भनेर 31औं श्लोकमा आउँछ, धर्मपूर्वकको धर्मका लागि गरिने यो युद्ध भन्दा श्रेयस्कर श्रेय कल्याणकारी कुरा क्षेत्रीयका लागि कुनै पनि हुन सक्दैन। त्यसैले हे अर्जुन यो त कुनै भाग्यशाली यसरी नचाहँदै पनि खुलेको मोक्षको ढोका हो तिम्रो लागि। मोक्षको ढोका हो। यदि मारियौ भने पनि तिमी स्वर्ग पाउँछौ, जित्यौ भने राज्य पाउँछौ, तिम्रो घाटा कहाँ छ? यो युद्ध चाहिँ लड्दाखेरि तिमीलाई घाटा मारियौ भने स्वर्ग पुग्छौ। धर्म युद्धमा मरेको क्षेत्रीयको कुनै दुर्गति हुँदैन। त झन् वीरको गतिलाई उसले अध्यात्म गतिलाई नै प्राप्त गर्छ। जित्यौ भने राज्य पनि पाउँछौ, अध्यात्मलाई पनि पाउँछौ, ईश्वर पनि खुसी। त्यो हुनाले तिमीलाई घाटा कतै पनि छैन। र यस्तो किसिमको सुखी न क्षत्रिय पार्थ लभन्ते युद्धमा सुखी भाग्यशाली क्षेत्रीयहरूले मात्रै यस्तो किसिमको धर्म युद्धमा सहभागी हुने, धर्म युद्ध लड्ने यो अवसर यो सौभाग्य प्राप्त हुने भएको हुनाले गर्दाखेरि हे अर्जुन तिमी युद्धबाट नभाग। तिमी आफ्नो कर्तव्यबाट युद्धबाट नभागको अर्थ कर्तव्यबाट नभाग। आफ्नो कर्तव्य के हो त्यो कर्तव्यमा अडिग बनेर अगाडि बढ। सफलता मिल्छ जो निरन्तर प्रयास गर्छ, जो उत्साही छ, जो पराक्रमी छ, परिश्रमी छ, निरन्तर चाहिँ जो आफ्नो कार्यमा लागिरहन्छ सफलता प्राप्त गर्छ। त्यसले चाहिँ पराजय भोग्नु पर्दैन। अर्जुनलाई चाहिँ यहाँ भगवानले यसरी कर्तव्यको बोध गराएर धर्मको महिमा देखाएर धर्मका लागि गरिने युद्धको चाहिँ त्यो महिमा पनि देखाएर यसको विनाश गर्छ। तर यदि धर्मका लागि चाहिँ धर्मको रक्षा हुँदाखेरि विश्व ब्रह्माण्ड सबैको प्राणीहरूको रक्षा हुने हुनाले गर्दाखेरि यदि धर्मपूर्वकको युद्ध का लागि पनि यदि तिमीले यो अवसर खेर फाल्यौ भनेदेखि तिमीलाई सबैले कातर भन्छन्, तिमीलाई सबैले चाहिँ यो कायर हो, युद्धमा लड्न नसकेर भागेको भगुवा भनेर तिम्रो झन् अपकीर्ति हुन्छ, सबैले तिम्रो कुरा काट्ने छन्, तिम्रो अपकीर्ति हुनेछ। यो कुरालाई विचार गरेर सोच भन्ने किसिमका प्रसङ्गहरू सँगै मैले आजको चाहिँ प्रस्तुतिलाई यहीँ गरेँ। अलिकति नेटले गर्दाखेरि आज त्यति रसिलो गराउन सकिएन कि भन्ने लागिरहेको छ मलाई। अब प्रतिक्रिया हजुरहरूले नै दिनुहोला। श्री कृष्ण।